हामीले अध्ययन गर्यौ कि विज्ञहरूसँग छलफल गर्यौ त्यसको आधारमा टिपीआरमा हाम्रो राय सुझाव के रहेको छ भने टिपीआर एउटा पहिला आईएल एन्ड एफएस भन्ने कम्पनीले नै तयार गरेको पनि प्रयोग गर्न सकिने भयो अर्को चाहिँ नयाँ टिपीआर पनि बनाउन सकिने भयो यो दुईटा विकल्प मध्ये हाम्रो उद्देश्य भनेको यो द्रुत मार्गलाई सक्दो छिटो निर्माण सम्पन्न गर्नु भएकोले नयाँ टिपीआर बनाउँदा यसका केही फाइदा त छन् तर यसको चाहिँ समय एक वर्षभन्दा बढी लाग्ने थप र खर्च पनि पहिला टिपीआर बनाउँदा जति लाग्यो त्योभन्दा बढी लाग्ने भएकोले पुरानै टिपीआर स्वीकार गर्ने त्यो जुन कम्पनीले तयार गरेको उनीहरूबाट लिने व्यवस्था गर्ने जसमा केही उनीहरूले भनेको शुल्क तिर्नुपर्ने पनि हुन्छ र त्यो टिपीआर लियो भने हामीले त्यसको आधारमा काम गर्न सक्छौँ इपिसी मोडलमा जानुपर्छ र पछि डिटेल काम गर्दाखेरि गर्नुपर्ने डिटेल इन्जिनियरिङको काम चाहिँ पछि फेरि गर्न सकिन्छ भन्ने आधारमा हामीले पुरानै डिपिआर लिन उपयुक्त हुन्छ भनेर सुझाव गरेका छौँ यो नेपाल सरकारले आफ्नै स्रोतबाट बनाउने भनेर घोषणा पनि भइसकेको हो र जनसाधारणको मनोविज्ञान बुझ्दाखेरि पनि आफैले बनाउनुपर्छ भन्ने छ र नेपाल सरकार आफैले बनाउँदाखेरि पनि यो 3-5 वर्ष लाग्ने आयोजना हो त्यसको लागि यही वर्ष 10 अर्ब छुट्याइसकेको अवस्थामा हरेक वर्ष 10-20 अर्ब छुट्याउनु पनि कुनै गाह्रो हुँदैन त्यसै गरी हामीसित चाहिँ यो फन्ड उठाउने विकास ऋण पत्र आयोजना लक्षित विकास ऋण पत्र उठाउने वा आयोजना लक्षित यदि कम्पनी मोडलमा जाने हो भने ऋण पत्र उठाउने पनि हाम्रो विकल्प भएकोले आफैले बनाउने डेभलपमेन्ट पार्टनरहरूले सहयोग गर्न इच्छा देखाए तापनि यो आफैले बनाउन छिटो सजिलो हुन्छ भन्ने हिसाबले नेपाल सरकार आफैले बनाउने भन्ने हाम्रो सुझाव छ कुन मोडलमा गर्ने भन्ने बारेमा हामीले यो आयोजना महत्त्वपूर्ण र छिटो सम्पन्न गर्नुपर्ने भएकोले स्पेसल पर्पज भेहिकल जस्तो कि विकास समिति वा कम्पनी मोडलमा जाने यो दुईवटा विकल्पमध्ये एउटा अनुरूप चाहिँ यो संयन्त्र निर्माण गर्ने त्यो संयन्त्रले तुरन्त कार्यालय स्थापना गरेर काम अगाडि सुरु गर्ने र टिपीआर चाहिँ सम्बन्धित कम्पनीबाट लिने व्यवस्था गर्ने हो भने हामीले चाहिँ 1-1.5 महिनाभित्रै एउटा त्यो कार्यालयको उद्घाटन गर्न सकिने र काम र बिल्डिङ प्रोसेसहरू अगाडि बढाउन सकिने पनि अवस्था छ अब कन्फ्युजन सिद्धियो भन्ने लाग्छ मलाई यो नेपाल सरकारले नै बनाउने हो भन्ने विषयमा अब यसलाई छिटो कसरी बनाउन सकिन्छ भनेर पनि यो समितिबाट आउने सुझावको आधारमा कामलाई व्यावहारिक रूपले अगाडि बढाउने उद्देश्यले गठन भएको समिति हो यो यो प्रतिवेदन आयो र अहिले संक्षिप्तमा मान्य संयोजकले जे कुरा राख्नुभयो त्यसबाट एउटा मोडेल जाने चाहिँ दिशा चाहिँ त्यसले सुझाव दिएको छ अब सरकारले गम्भीर रूपमा लिएर छिटोभन्दा छिटो यसलाई अगाडि बढाउनेतिर नै अब लाग्छ यो कुरा पनि प्रष्टै छ यो द्रुत मार्गको सिधा सम्बन्ध चाहिँ निजगढ एयरपोर्ट दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्टसँग पनि यसको सम्बन्ध छ कारण त्यसको चाहिँ बारेमा पनि मैले अध्ययन अनुगमन गरेको थिएँ अहिले तपाईँहरूले चाहिँ जो प्रतिवेदन दिनुभएको छ मलाई लाग्छ अब यसले द्रुत मार्ग चाहिँ को कामलाई अगाडि बढाउने सबै आधारहरू तयार भयो